हामी चाहिँ आज बुवाआमालाई जुन हामीले संरक्षण समिति बनाउँछौँ भनेको थियौँ त्यसको लागि आज हामी यहाँ आइपुगेका छौँ फेरि पनि बुवाआमाको अवस्था बुझ्नको लागि र हामीले यहाँको आदरणीय मेयर साफ खड्ग फागुजीलाई पनि निमन्त्रणा गरेका छौँ र यसको भिजिटका लागि हामी उहाँलाई चाहिँ घरभित्र पस्ने अनुरोध गरिरहेछौँ र यहाँ मैले लिएर आएको छु। खोइ नमस्ते गरेको दुईजना दुईजना मात्रै हो होइन जस्तै त्यो ज्येष्ठ नागरिक भत्ता छ नि ज्येष्ठ नागरिक भत्ता त्यहाँ डिपोजिट छ त्यहाँबाट उहाँहरूलाई के हात परेको छ नि उहाँहरू आफू उहाँ हल्नु सक्नुहुन्न ऊ जान्दैन हाँचिएर पनि ब्यान्डेज गरिदिएको अरणिका भाइ हामीहरूले त्यो दुई दिन ब्यान्डेज स्यान्डेज काटेर फ्याँकेर त्यति झुन्डा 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 त्यत्तिकै निको पार्यो त्यो उसलाई चिलायो के भयो होइन असजिलो भयो अनि फेरि यो कपडाहरू दियो भने त्यतिकै दियो लामो साडीहरू दियो भने लाउँथ्यो उनलाई यहाँ इँदा जस्तो बनाएर सिएर दियो भने चाहिँ बाँधिरहेको थियौँ पुरो मैले तिजमा दिएको नि त छैन अनि फेरि आएर लगेर बनाइदिएपछि अनि मजाले लाएर हिँड्न थाल्थ्यौँ क्या फेरि आएर लिएर गइयो अनि सिलाएर बनाइदिएपछि उहाँलाई चिने जस्तो छ मेरो सबलाई चिने जस्तो छ पुरै खुल्ला छ टोइलेट त कहाँ बाले त त्यहीँ गर्नुहुन्छ नि टोइलेट बाले त त्यहीँ मेयर साहबलाई मैले थोरै क्वेसन गर्न चाहे अब के पहल हुन्छ मेयर साहब हजुरको तर्फबाट यहाँ के हुन्छ ठिक छ अब उहाँहरूको जुन चाहिँ छ नि सेवा सुविधाहरू सेवा सुविधाको कुराहरूमा के कस्तो भइरहेको छ हामी नगरपालिका त्यो हेर्छौँ सेवा सुविधाहरू जुन चाहिँ एउटा राज्यले प्रदान गरेको सेवा सुविधा अहिले यहाँ जुन सुविधामा आउँदा हामी जनताले सहयोग गरिरहनु भएको छ कति के डिपोजिट छ त्यो हेर्छौँ र अन्य अब जस्तै अघि सरसल्लाह हो उहाँहरूलाई तपाईँको चाहिँ एउटा सहयोग गर्ने सहयोगी कुराहरूमा तपाईँ हामी सबै लाग्छौँ बढ्छौँ सर मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो कि बिचमा कुरा काटेन यो जति पनि उसलाई पनि धेरै यति धेरै समस्याहरू छ नि होइन अलिकति यो समस्यालाई चाहिँ एकचोटि सरले अलिकति पहल गरेँ होइन कहाँ यस्तो घटनाहरू अरू ठाउँ पनि घटेको होला होइन अनि यहाँ मैले धेरै चिजहरू देखिरहेको छु क्या जुन चिजहरू पुरा गर्नुपर्ने त्यो चिजहरू चाहिँ पुरा भइरहेको छैन कि त्यसको विषयमा के भन्न चाहनुहुन्छ होइन उहाँले भन्न खोज्नु भएको मैले अलिकति हजुरलाई बुझाउन चाहे मेयर साहब कि यहाँ हजुर उहाँहरू जस्तो अन्य ठाउँमा पनि ओडलाबारीमा मात्रै होला नि होइन यहाँ पनि यस्तो धेरै दुर्गन्त र कुहिएको अवस्था थियो कि यहाँको वडाध्यक्ष यहाँको जनप्रतिनिधिहरू जसलाई जनताले चुनेर पठाएका छन् हामी दमकबाट आएर पत्रकारले यस्ता कुरा चाहिँ यहाँहरू समक्ष जानकारी गराउनुभन्दा अगाडि हजुरहरूको जिम्मेवारी हो या होइन या जानकारी राख्नुपर्छ या पर्दैन भन्ने होला सायद आम नागरिकले सेवा सुविधा पाउनुपर्छ राज्यले निर्देश गरेको कुराहरू भन्नेमा सचेत छौँ हामी तर तपाईँको चाहिँ कहाँ कहाँ कुन कुन ठाउँमा कुन अवस्थामा छ भन्ने खालको कुराहरू चाहिँ तपाईँको चाहिँ अब जानकारी पाएसम्म चाहिँ हामीले सल्भ गर्ने मेयर साहबले भन्दा पनि स्थानीय वडा अध्यक्ष जनप्रतिनिधि त हामीले वडाको लागि छुट्याएका छौँ होइन यसमा चाहिँ हजुरले अब के हुन्छ केही प्रोसेस गर्नुहुन्छ या तपाईँहरूले गर्नुपर्छ भनेर दबाब दिनुपर्ने होइन र अलिकति हजुर यसलाई तपाईँको चाहिँ स्पष्ट रूपमा के छ भने जति पनि जनप्रतिनिधिहरू हुन्छन् जनप्रतिनिधिहरू वडाबाट चाहिँ जनप्रतिनिधि वडा सदस्यज्यूहरू हुन्छन् वडा अध्यक्षज्यूहरू हुन्छन् होइन लगायत सबैको जिम्मेवारी हो तर एउटा कुरो के छ भने उहाँहरूले
तपाईँको चाहिँ त्यो इन्फर्म चाहिँ गर्नु पऱ्यो क्या यहाँनिर यस्तो छ भनेर, त्यो मात्र नभएर सबसे जति पनि नागरिकहरू हुन्छन् नागरिकहरूले पनि यहाँनिर तपाईँको चाहिँ यस्ता खालका अवस्थामा नागरिकहरू बसिराख्नु भएको छ है भनेर त्यो पनि एउटा सजग गराउँदा पनि भयो उहाँहरूलाई त ओल्ड एजसम्म अथवा वृद्धाश्रमसम्म लाने व्यवस्था भयो भने राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ पर्सनली होइन, किनकि यहाँ गाउँ समाजबाट एकदमै असहयोग देखियो, हामीले यहाँ सफा गर्न आउँदा एउटा बाल्टी माग्दा पनि घिनाउनु भएको थियो भने उहाँहरू यहाँ आउनुहुन्न होइन। अब यसलाई के गर्न सकिन्छ, हामीले हजुरबाट धेरै अपेक्षा गरेका छौँ मेयर साहब। ठिक छ हजुर, यसलाई अब व्यवस्थापन गर्ने कुरामा हामी सरसल्लाह गरेर अगाडि बढ्छौँ। अनि सर, वडाको मान्छेले यदि कुनै काम गरेन भने त्यो खण्डमा के गर्नु त, हामी तपाईँसँग आएर त्यो कम्प्लेन गर्दा हुन्छ? अनि हुन्छ हजुर, अब सबैको जिम्मेवारी हो, जिम्मेवारी बुझ्नुपर्ने हो होइन, सबैले बुझेर अगाडि बढ्नुपर्ने हो। वडा जनप्रतिनिधिहरूलाई पनि कति जानकारी भएनन् होला, त्यसमा मैले अघि जुन भने एउटा जनप्रतिनिधिहरूको एउटा जिम्मेवारीता नागरिकको के कस्तो अवस्थाहरू छन् त्योलाई व्यवस्थापन गर्ने एउटा जिम्मेवारीता पनि हुन्छन्, र कति थाहा हुँदैन त्यसमा तपाईँको चाहिँ सचेत नागरिकहरूले तपाईँको जनप्रतिनिधिहरूलाई यस्तो यस्तो छ है भनेर तपाईँको चाहिँ यथार्थ कुराहरू जानकारी गराउन सकिन्छ। हजुर, मेयर साहब, मैले हजुरलाई एउटा प्रश्न अन्तिम सोध्न चाहेँ मेरो तर्फबाट है। अब हामी यहाँ चाहिँ संरक्षण समिति गठन गरिदिएर पत्रकारको तर्फबाट अब उहाँहरूलाई कसैले सहयोग दिन्छु पनि भनिरहनु भएको छ, उहाँलाई हामी त्यो पर्सनल खाता नम्बर दिन्छु, त्यही खातामा उहाँहरूको पैसा आउँछ। त्यसरी चाहिँ भोलि 10,000 आउँदैछ भने हजुर तपाईँले कहाँबाट कसले पठाइदिँदै हुन्छ? इन्डियाबाट पठाउनु भएको छ, श्यामु लिम्बू होला सायद, होइन 10,000 पैसा पठाइदिन्छु भोलिलाई, त्यो पछि म उहाँहरू बाँचुन्जेल होइन आजीवन मैले सकुन्जेल चाहिँ म 3,000 महिनामा पठाइदिन्छु भन्नुभएको। त्यो पैसा पनि आउँदैछ मेयर साहब है, उहाँलाई नदिने होइन, त्यो 10,000 चाहिँ म चाहिँ भोलि यो कल चाहिँ गाडिदिनु पऱ्यो। अनि अनि मेयर साहब, मैले चाहिँ यहाँलाई सोध्न चाहेको, अब हामी त उहाँदेखि यही कामको लागि आउने भन्दा पनि हजुरलाई हामीले यो सबै सुम्पिसकेपछि हजुरले वडामा सम्पर्क गरेर आदरणीय यहाँ म्यामहरू पनि हामीले देखिरहेछौँ होइन, उहाँहरूसँग सम्पर्क गरेर अब यो पैसाको संरक्षण गरेर हामी ठिक छ उहाँहरूलाई एउटा सेवा सुविधा गर्ने मान्छे खटाइदिन्छौँ भनेर यो जिम्मेवारी हजुरहरूलाई ढुक्कले सुम्पिएर जाउँ या यो प्रोसेस हामीले नै गर्नुपर्छ? ठिक छ, यसलाई तपाईँको चाहिँ जति पनि सहयोगी साथीहरू हुन्छन् सहयोगी साथीहरूलाई तपाईँहरूले एउटा यहाँसम्म ल्याइदिनु भएको छ, हाम्रो जनप्रतिनिधिजी हुनुहुन्छ, निरजी पनि हुनुहुन्छन्, सीताकारी भाउजू हुन्छन्, हाम्रो भाउजू हामी बसेर यो थाहा पायौँ, थाहा पाइसके पछाडि हामी तपाईँको चाहिँ व्यवस्थापन गर्ने उसमा लाग्छौँ। हजुर, भनेपछि हामी ढुक्क भएर नेक्स्ट टाइम हामीले फलोअपमा आउँदाखेरि उहाँहरूले संरक्षण व्यक्तित्व भेटिसक्नु भएको हुन्छ यहाँको भनाइ, हामी व्यवस्थापन गर्ने उसमा जान्छौँ हामी। हजुर, यहाँ व्यवस्थापन भएन भने चाहिँ हामीले यहाँको भन्दा पनि मेयर साहबको ढोकासम्म आइपुग्नु पर्ने हुन्छ त्यो भयो भने, त्यही भएर मैले हजुरबाट थोरै वचन लिन मात्र चाहेको हो होइन, र अब उहाँको पैसाको संरक्षण होस्, मेयर साहब यहाँलाई हाम्रो यो अनुरोधलाई स्वीकार दिनुभयो, आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यहाँ बुवाआमाको संरक्षणका लागि समिति गठन गर्नको लागि यहाँ उपस्थित भएका थियौँ, र मेयर साहबसँग हामीले नर्मली कुराकानी गऱ्यौँ र जनप्रतिनिधिहरूका कुराहरू पनि सुन्यौँ, पैसा सेभिङ जुन छ त्यसलाई निश्चित ठाउँमा चाहिँ राख्ने व्यवस्थापन पनि गऱ्यौँ, किनकि हामीले अस्ति सफा गरेर गएको घर यहाँ हेर्न सक्नुहुन्छ उस्तै भइसकेको छ, भित्र उस्तै दुर्गन्ध भइसकेको छ, र उहाँलाई संरक्षण गर्ने जिम्मेवारी मेयर साहबले चाहिँ स्वीकार्नु भएको छ, जनप्रतिनिधिहरू सबै मिलेर चाहिँ यहाँ 5 समिति बनाएर यो पैसाको संरक्षण भएर उहाँहरूको सरसफाइको लागि मेयर साहबले खट्ने चाहिँ हामीलाई वचन दिनुभएको छ, यो हामी सबैको लागि एकदमै खुसीको कुरा पनि हो, र यसको लागि चाहिँ हामीले उहाँहरूलाई पनि हृदयबाट धन्यवाद दिनुपर्छ, किनकि हरेक कुराहरू थाहा पनि हुँदैन, कतिपय कुराहरू चाहिँ हामीले थाहा पनि दिनुपर्छ पत्रकारको हैसियतले, र हामीले यहाँसम्मको काम गरेका छौँ भने यहाँभन्दाको अगाडिको काम हामीले स्थानीयवासी, स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार प्रमुख, स्थानीय सरकारका उपप्रमुख, यहाँका समाजसेवीहरूलाई सुम्पिएर चाहिँ हामी जाँदैछौँ, र नेक्स्ट टाइम को फलोअपमा आउँदा आमा बुबा सुखसँग बस्नुभएको होस्, मुहारमा उहाँहरूको मुस्कान होस्, शरीरमा सफा कपडा होस्, न्यानो लाउन, मिठो खान, तातो दुई छाक खान उहाँहरूलाई आपद विपद नपरोस् भनेर हामी चाहिँ आशा गर्छौँ, र भगवान्सँग अनुरोध पनि गर्छौँ, र उहाँहरूको सफा सुग्घरका लागि, उहाँहरूको जीवनको अगाडिको खुसीका लागि हरेक कुराहरू उहाँहरूले चाहिँ पहल गरिदिने वचन दिनुभएको छ, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी
दिन चाहन्छौँ र उहाँहरूको यो वचन पुरा पनि होस्। नेक्स्ट टाइम हामी फलोअपमा आउँदा यहाँको स्थानीयवासी, यहाँका स्थानीय जनप्रतिनिधि, यहाँका सरकार प्रमुख सबैबाट हामी खुसी र धन्यवाद ज्ञापन गर्न पाऊँ, यही चाहिँ हामी आशाका साथमा आजको लागि चाहिँ आज्ञा चाहन्छौँ। र बुबा आमाको मुहारमा मुस्कान आओस्, शरीरमा न्यानो कपडा रहोस् र तातो दुई छाक खानको लागि अभाव नहोस्, उहाँको पैसाको संरक्षण होस् भन्दै आजको लागि चाहिँ हामी बिदा चाहन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।